क्रमागत आयोजनाहरूलाई आवश्यकता र औचित्यको आधारमा प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। मुख्य सडक तथा चोकहरूको नामाकरण स्तर र मापदण्ड तोकी व्यवस्थित गरिनेछ। साथै स्रोत साधनको व्यवस्था गरी सबै कच्ची सडक अघि बढाइनेछ। नगरभित्र सञ्चालन हुने कार्यक्रमहरूमा जनसहभागिता अभिवृद्धि गर्न, गुणस्तर कायम गर्न र अपनत्वको शहरी क्षेत्रमा 40% र ग्रामीण क्षेत्रमा 20% जनसहभागिता जुटाउने नीतिलाई प्राथमिकता दिइनेछ। आर्थिक वर्ष 2077-78 मा मुख्य निर्माण कार्यका लागि देय अनुसारको लक्ष्य निर्माण गरी पूरा गरिनेछ। पुल कल्भर्ट निर्माण 10 वटा, विद्यालय भवन 3 वटा, विद्यालयमा शौचालय तथा स्वच्छ खानेपानी व्यवस्था तथा भवन मर्मत सुधार 10 वटा, पक्की नाला निर्माण 10 किलोमिटर, सडक ग्राभेल 15 किलोमिटर, ग्राभेल समेत 15 किलोमिटर, पक्की सडक 10 किलोमिटर, कालोपत्रे मर्मत 10 किलोमिटर, सामुदायिक भवन निर्माण तथा सुधार 2 वटा। दमक नगर भित्र स्थायी बसोबास भएका भूमिहीन तथा विपन्न परिवारलाई संरक्षण गर्ने नीति अनुरूप आर्थिक वर्ष 2077-78 मा दमक वडा नम्बर 7 नमुना बस्ती दक्षिण रहेको जग्गामा 15 वटा नमुना घर निर्माण गरी उपलब्ध गराइनेछ। साथै खरको छाना हटाउने तथा सुरक्षित आवास निर्माण गर्ने प्रयोजनका लागि प्रदेश तथा संघीय सरकारसँग सहकार्य गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सहकारी वित्तीय संस्था तथा गैर सरकारी संघ संस्थाहरूको लगानीलाई नगरपालिकाको प्राथमिकता अनुसारका कार्यक्रममा लगानी तथा सहकार्य गर्न अभिप्रेरित गरिनेछ। सामाजिक विकृति, विसङ्गति, कुरीति, अन्धविश्वास, कमजोर आत्मबल विरुद्ध नगरपालिकाद्वारा सञ्चालित सचेतना कार्यक्रमका साथै सामाजिक मनोपरामर्श सेवालाई समेत समुन्नत स्तरसम्म अथवा समुदायसम्म पुर्याउन पहल गरिनेछ। सन् 2020 सम्ममा दमक नगरपालिकालाई बाल मैत्री घोषणा गर्ने गरी आवश्यक योजना बनाई विद्यालय तथा वडा स्तरमा बाल क्लब गठनको कार्यलाई तीव्रता दिई संस्थागत विकास गरिनेछ। आर्थिक वर्ष 2077-78 मा 6 वटा वडाहरूलाई बाल मैत्री वडा बनाइनेछ। आर्थिक वर्ष 2077-78 मा गरिबी न्यूनीकरणका लागि विपन्नता पहिचान कार्यविधिका आधारमा दमक नगरपालिका भित्र स्थायी बसोबास गरेका अति विपन्न परिवारलाई व्यवस्थित गर्न नगरपालिकाबाट परिचय पत्र दिई देह अनुसारका सहुलियत उपलब्ध गराइनेछ। 1000 परिवारको निःशुल्क स्वास्थ्य बीमा गर्ने, कम्तीमा 200 अति विपन्न परिवार छनौट गरी परिवार संख्याको आधारमा तोकिएको मापदण्ड बमोजिम दैनिक उपभोग्य वस्तु चामल, पिठो, दाल, नुन र तेलमा 25% सहुलियत दिनका लागि कम्तीमा 3 वटा सुपथ मूल्य पसल सञ्चालन गर्ने, 200 जना मजदुरलाई भलाइ कोषमा सहभागिता गराउने, विपन्न दलित, एकल महिला, अपाङ्गता भएका यौनिक अल्पसंख्यकहरूलाई आत्मनिर्भर बनाउन कम्तीमा 5 वटा समूहलाई तालिम, औजार, उपकरण, बिउ बिजन र मल उपलब्ध गराएर स्वरोजगार हुन प्रोत्साहन गर्ने, 20 देखि 40 वर्ष उमेर समूहका 12 कक्षा उत्तीर्ण 10 जनालाई प्रस्ताव लेखनको तालिम दिई उत्कृष्ट 3 जना छनौट गरिनेछ। विपन्नताका कारण विद्यालय छोड्ने विद्यार्थीहरूको लागि सबैको लागि शिक्षा उपप्रमुख कार्यक्रम मार्फत लक्षित कार्यक्रम अन्तर्गत ड्रप आउट हुने क्रमलाई निरुत्साहित गरिनेछ। बाल विकास केन्द्रहरूको स्तर तथा गुणस्तर उन्नति गरी नमुना बाल विकास केन्द्रहरूको रूपमा विकास गर्दै लगिनेछ। विभिन्न कारणले वञ्चित रहेका विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालय शिक्षाको मूल प्रवाहमा समाहित गर्न कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता ल्याइनेछ। सामुदायिक विद्यालयहरूको भौतिक संरचनाको विद्यमान अवस्थाको पहिचान गरी बाल मैत्री र गुणस्तरीय शिक्षा प्रदान गर्ने थलोको रूपमा विकास गर्ने प्रयोजनका लागि आवश्यक कक्षा कोठा व्यवस्थापन, बाल बालिकाको अधिकतम हित र स्वास्थ्य समेतलाई ख्याल गरी सुविधायुक्त शौचालय व्यवस्थापन, सिकाइ तथा अन्य सामग्री व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। आर्थिक वर्ष 2077-78 मा निश्चित सूचकका आधारमा 2 वटा माध्यमिक विद्यालय
र 1वटा आधारभूत विद्यालय छनौट गरी 3वटा विद्यालयहरूलाई नगर नमुना विद्यालयको रूपमा विकास गर्न प्रारम्भ गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा स्वच्छ खानेपानी र शौचालयको व्यवस्था प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सहज आवागमनको लागि नगर स्कुल बस सञ्चालन गरिनेछ। विद्यार्थी संख्या कम भएका विद्यालयहरूलाई एकीकरण गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। बाल शिक्षा केन्द्र तथा सामुदायिक विद्यालयमा कार्यरत सहयोगी कार्यकर्ता तथा विद्यालय कर्मचारीहरूको सुविधालाई न्यूनतम मापदण्ड बमोजिम बनाउन नगर कार्यपालिकाले आवश्यक व्यवस्था गर्नेछ। कोरोना भाइरस संक्रमणको महामारीको कारण उत्पन्न भएको विद्यार्थीको पठन पाठन परिपूरणका लागि वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा बेरोजगार अवस्थामा रहेका युवा समूहलाई पेसाप्रति उत्प्रेरित बनाउन अभिमुखीकरण कार्यक्रम आयोजना गरी युवा सशक्तिकरणमा जोड दिई कार्यक्रम आयोजना गरिने नीति अवलम्बन गरिनेछ। दमक अस्पतालको व्यवस्थापन सर्वेक्षण ओएनएम गरी संगठन संरचना तथा कर्मचारी दरबन्दीलाई अद्यावधि गरिनेछ। लैङ्गिक हिंसा पीडित तथा प्रभावितहरूलाई एकीकृत सेवा दिने उद्देश्यले दमक अस्पतालमा सञ्चालित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसीएमसी को प्रभावकारितालाई स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। अशक्त र वृद्धहरूको लागि घर घरमा आधारभूत स्वास्थ्य परीक्षण तथा उपचार सेवा पुर्याउन प्रयत्न गरिनेछ। साथै आँखा र दाँतको निःशुल्क शिविर सञ्चालन गरिनेछ। परिचय पत्र प्राप्त ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण र महिला स्वास्थ्य शिक्षा तथा आमा सुरक्षा कार्यक्रम सम्बन्धी सचेतना कार्यक्रमको प्रभावकारितालाई आवश्यक समन्वय गरिनेछ। नेपाल रेड क्रस सोसाइटी उपशाखा दमक, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र दमक नगरपालिकाको सहकार्यमा सञ्चालित मृगौला मुटु मधुमेह र क्यान्सर रोगको परीक्षण केएसडीसी प्रोग्रामलाई निरन्तरता दिइनेछ। सङ्घीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत विनियोजित बजेटबाट नेपाल रेड क्रस सोसाइटी दमक उपशाखामा मुटु रोग अस्पताल सञ्चालन गर्नका लागि चालु आर्थिक वर्षमा व्यवस्थापकीय कार्य भइरहेकोले आर्थिक वर्ष 2077-78 देखि सेवा सञ्चालन गर्ने गरी आवश्यक समन्वय र सहजीकरण गरिनेछ। स्वस्थ दमक कुपोषण रहित दमकको अभियानलाई सार्थक बनाउन 5 वर्ष मुनिका बालबालिकाको पोषण व्यवस्थापनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पोलियो खोप, भिटामिन ए, एचआईभी एड्स लागू पदार्थ दुर्व्यसन नियन्त्रणका लागि स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। दमक नगरपालिका क्षेत्रभित्र आफ्नो कार्यक्षेत्र बनाई कार्यरत चिकित्सकहरूले दमक नगरपालिकाबाट सञ्चालित नगर स्वास्थ्य केन्द्रमा प्रत्येक 2 महिनामा 1 जना विशेषज्ञ चिकित्सकबाट सेवा उपलब्ध गराउने व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ। दमकका महिला उद्यममा पहिला भन्ने मूल नाराका साथ महिलाहरूलाई रोजगार बनाउने उद्देश्यले चालु आर्थिक वर्षमा सञ्चालित लघु उद्यमलाई आर्थिक वर्ष 2077-78 स्तर वृद्धि गरी गार्मेन्ट उद्योगको रूपमा विकास गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्कलाई अद्यावधिक गरी उनीहरूको क्षमता विकास र पुनर्स्थापनाका लागि सम्बद्ध संस्थाहरूको सहभागिता एवं सहकार्यमा सिपमूलक र रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। विकास र समृद्धिको मूलधारबाट पछाडि रहेका महिला, आदिवासी, जनजाति, दलित, अपाङ्गता भएका व्यक्तिहरू, मधेसी, मुस्लिम र पिछडा वर्ग साथै यौनिक अल्पसंख्यक समुदायको सशक्तिकरणको लागि प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि वडा र नगर स्तरमा समेत बजेट विनियोजन गरिनेछ। विपन्न एवं एकल महिलाको सिप र क्षमताको विकास गरी आर्थिक वर्ष 2077-78 कम्तीमा 25 जनालाई स्वरोजगार बनाइनेछ। श्रमिकहरूको सिप र क्षमताको विकास गरी बेरोजगार न्यूनीकरण गर्न आर्थिक वर्ष 2077-78 50 जनालाई टाइल फिटिङ, 50 जनालाई रड बुन्ने तालिम दिइनेछ। साथै सिटिभिटीको सहकार्यमा 300 जना विभिन्न क्षेत्रमा रहेका श्रमिकहरूलाई तालिम दिने र सिप परीक्षण गराइनेछ। महिलाहरूलाई जेन्डर, सेक्स, प्रजनन स्वास्थ्य, सहकारी शिक्षा, नेतृत्व विकास, लेखा व्यवस्थापन र लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि तालिम तथा
सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय जाने उमेर बितिसकेका किशोरीहरूका लागि शिव विकास कार्यक्रम सञ्चालन गरिनेछ। वडा स्तरमा महिला पुरुष समविकास कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूमा हुने शारीरिक तथा मानसिक हिंसा विरुद्ध अभिभावक र विद्यालय स्तरमा कार्यक्रम सञ्चालन गरिनेछ। बाल अधिकार र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। साथै बाल श्रम र निकृष्ट बाल श्रम नियन्त्रणका लागि सदन अनुगमन गरिनेछ। दमक उद्योग वाणिज्य सङ्घ सहकार्यमा कार्य गर्ने गरी बजेट व्यवस्था गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। वडा नम्बर 7 मा रहेको सुनचाँदी लाइनमा सुनचाँदी टावर नामक व्यापारिक भवन निर्माण कार्य सार्वजनिक निजी साझेदारीका माध्यमबाट गर्न सम्भाव्यता अध्ययन गरी कार्य अगाडि बढाइनेछ। गैर सरकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गर्दा नगरपालिकासँग समन्वय गरी नगरपालिकाले तोकेको क्षेत्रमा गर्नुपर्नेछ। साथै कार्यक्रमको वार्षिक प्रगति विवरण नगरपालिकामा पेश गर्नुपर्नेछ। अब वातावरण तथा विपद व्यवस्थापन। कुहिने र नकुहिने फोहोरलाई स्रोतबाटै अलग अलग छुट्याइ राख्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। हरित नगर तथा दिगो वातावरणीय व्यवस्थापनलाई टेवा पुर्याउन दमक नगरपालिका वडा नम्बर 3 मा बिरुवा उत्पादन नर्सरी स्थापना गरिएको छ र उक्त नर्सरीबाट सबै वडाहरूमा निशुल्क बिरुवा वितरण गरी वातावरण र विकास बीच सन्तुलन कायम गरिनेछ। नगरको सौन्दर्यीकरण र वृक्षारोपण कार्यक्रमका लागि एक घर एक फलफुलको बिरुवा अथवा बिरुवा रोप्ने ठाउँ अभाव भएमा एक घर 10 कमलाका फूल रोप्ने नीति अवलम्बन गरिनेछ। नदी किनारमा बाँस, सडक किनारमा विभिन्न प्रजातिका रुख बिरुवा नर्सरी स्थापना गरी हरियाली प्रवर्धन गरिनेछ। नगरमा आइपर्न सक्ने विविध प्रकोपको नियन्त्रणका लागि नेपाल रेडक्रस सोसाइटी लगायत अन्य निकायहरूसँग सहकार्य गरिनेछ। बायोग्यास जडानका लागि न्यून आय भएका परिवारलाई प्रोत्साहन स्वरूप तोकिएको रकम अनुदान गराउने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयहरूलाई हरित विद्यालयको रूपमा विकास गर्ने नीति अनुसार हिमालय उच्च माविलाई हरित विद्यालयको रूपमा विकास गरिनेछ। विपद व्यवस्थापन कोषको परिचालन प्रभावकारी बनाइनेछ र कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचार कार्यमा उपयोग गरिनेछ। दमक नगरको पर्यटन प्रवर्धन तथा विकासका लागि नगर स्तरीय पर्यटन प्रवर्धन समिति बनाई पर्यटन पूर्वाधार विकास तथा पर्यटन प्रवर्धन योजना तयार गरिनेछ। रतुवा खोला र माओ खोलालाई स्रोतको रूपमा विकास गर्न गुरु योजना निर्माण गरिनेछ। नगर क्षेत्रमा न्यूनतम 20% वन क्षेत्रको भूभाग कायम राख्न 50,000 बिरुवा रोपण गरी संरक्षण गरिनेछ। रतुवा मावा नदी नियन्त्रण गर्दा निस्केको जग्गा नगरपालिकाको संरक्षण र उपयोगमा ल्याइनेछ। भवन निर्माणको अनुमति दिँदा कम्तीमा 2 वटा बिरुवा रोप्ने शर्त गराई अनुमति दिइनेछ। नक्सा पास गर्दा बिरुवा रोपेको प्रमाण पेश गरेपछि मात्र सम्पन्न प्रमाणपत्र दिइनेछ। दिपिनी, खरखरे, बेतेनी, रातेहोली लगायतका खोला खोल्सीहरूको मापदण्ड तोकी संरक्षण, सम्वर्धन र विकास गरिनेछ। अब संस्कृति तथा पर्यटन प्रवर्धन। विश्वको अग्लो बुद्ध मूर्ति सहित विराट बुद्ध पार्क निर्माणका लागि नेपाल सरकारबाट थप 20 बिघा जग्गा उपलब्ध गराउने निर्णय भएको एवं डीपीआर बमोजिमको निर्माण कार्य गर्न बजेट व्यवस्था भए अनुसार आर्थिक वर्ष 2076-77 बाट घेराबाराको निर्माण कार्य प्रारम्भ भइसकेको छ। आर्थिक वर्ष 2077-78 मा परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन गराई समपूरक कोषमा बजेटको व्यवस्थापन गरी विश्वको अग्लो बुद्ध मूर्ति एवं विराट बुद्ध पार्क निर्माण कार्य अघि बढाइनेछ। यसका लागि संघीय सरकार समक्ष सार्थक पहल गरिनेछ। भुटानी शरणार्थीहरूको शिविर रहेका स्थानलाई भुटानीहरूको सांस्कृतिक पहिचान सहितको शरणार्थी संग्रहालय निर्माण गरी आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र शिविरमा लामो समयदेखि बसोबास गरी तेस्रो मुलुकमा पुनर्वास गएका र शिविरमा रहेका भुटानी शरणार्थी दात्री निकायहरू नेपाल सरकार प्रादेशिक सरकारसँग समेत उक्त परियोजना सञ्चालन गर्न साझेदारी गरिनेछ। दमक वडा नम्बर 13 हाल
दमक वडा नम्बर 8 मा बहुजातीय संग्रहालय निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। दमक नगरपालिका क्षेत्रभित्रका ग्रामथान महाराजथानको जग्गालाई विस्तृत योजना निर्माण गरी सांस्कृतिक र मनोरञ्जन पार्क रूपमा विकास गरिनेछ। दमक नगरपालिका वडा नम्बर 10 सिंहदेवी माविको जग्गामा विज्ञान पार्क साइन्स पार्क निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन निर्माण गर्न नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानसँग सहकार्य गरी निर्माण कार्यलाई अघि बढाइनेछ। दमक नगरपालिका वडा नम्बर 9 मा गुम्बा निर्माण कार्य साझेदार संस्थाको सहकार्यमा अघि बढाइनेछ। पर्यटकहरूलाई आकर्षित गर्न दमक नगर गौरवका आयोजनाहरू छिटो र प्रभावकारी कार्यान्वयनका लागि पहल गरिनेछ। दमक स्थित होटलहरूलाई पर्यटन मन्त्री बनाउन आतिथ्यता सम्बन्धी तालिम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। सडक खाद्य मेला तथा महोत्सवलाई व्यवस्थित बनाउन सहयोग गरिनेछ। दमक वडा नम्बर 2 मा रहेको शहीद वन वाटिकालाई दमक पर्यटन पार्कको रूपमा विकास गर्न गुरु योजना तयार गरी निर्माण कार्यलाई आर्थिक वर्ष 2077-78 मा तीव्रता दिइनेछ। यसका लागि संघीय सरकार, प्रदेश सरकार र नगरपालिकाबाट संयुक्त रूपमा बजेट व्यवस्थापन गर्न पहल गरिनेछ। दमक वडा नम्बर 3 स्थित भुटानी शरणार्थी शिविरको उत्तरतिर चौरीमा सिमसार क्षेत्र निर्माणका लागि सम्भाव्यता देखिएकोले उक्त स्थानमा विशाल पोखरी निर्माणको कार्यलाई पूर्णता दिइनेछ। आर्थिक वर्ष 2077-78 मा दमक 7 स्थित दमक रेड क्रस पश्चिम रोज गार्डन निर्माण कार्य सम्पन्न गर्न बजेट व्यवस्था गरिनेछ। संस्कृति संवर्धन पर्यटन प्रवर्धनका लागि प्रथम नागरिक धिमाल जाति एवं अन्य जनजातिका कला र संस्कृति प्रवर्धनका सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गर्नका लागि बजेट व्यवस्था गरिनेछ। साहित्य कला संस्कृति भाषाको अध्ययन र अनुसन्धानका लागि दमक प्रज्ञा प्रतिष्ठान मार्फत कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठान स्थापना गर्न संघीय र प्रदेश सरकारसँग सार्थक पहल गरिनेछ। दमक प्रज्ञा प्रतिष्ठान मार्फत भाषा साहित्य कला तथा संस्कृतिको संरक्षण प्रवर्धन र विकासका क्रियाकलापहरू सञ्चालन गर्ने र भाषा साहित्य कला र संस्कृतिमा योगदान पुर्याउने व्यक्तित्वलाई नगर साहित्य पुरस्कार दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। वडा नम्बर 8 मा रतुवा खोलाको बाँधमा सुरु गरिएको वृक्षारोपण योजनालाई वाकिङ पार्कको रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। संघीय सरकार र प्रदेश सरकारसँगको सहयोग र समन्वयमा सडक सुन्दरता कार्यक्रम सञ्चालन गरिनेछ। दमक स्थित विभिन्न सार्वजनिक स्थलहरूमा पार्क तथा पर्यटकीय क्षेत्र विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति लिइनेछ। दमक नगरपालिका पर्यटकीय गन्तव्यहरूमा फ्री वाइफाईको व्यवस्थाका लागि सम्बन्धित सेवा प्रदायक संस्थासँग समन्वय गरी इन्टरनेट जडान कार्य अघि बढाइनेछ। नगरभित्र रहेका धार्मिक सांस्कृतिक पुरातात्विक स्थानहरू मठ मन्दिर गुम्बा ग्रामथान तथा महाराजथान माङहिम मदरसा चर्च आदिको संरक्षण गरिनेछ, जसका लागि यसै वर्षबाट त्यस्ता स्थानहरूको प्रोफाइल तयार गर्ने कार्यलाई पूर्णता दिइनेछ। व्यावसायिक पशुपालनलाई प्रोत्साहन गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा नम्बर 2 लाई फलफुल पकेट क्षेत्रको फलफुल खेती पकेट क्षेत्रको रूपमा विकास गरिनेछ। कम्तीमा 10 वटा कृषक समूहलाई बेमौसमी तरकारी, उन्नत र अधिक मूल्य पर्ने अन्य अन्न उत्पादन, बिउ प्रशोधन, भण्डारण र आइपिएम पाठशालाको तालिम दिइनेछ। कृषि तथा पुष्प मेला मार्फत विभिन्न विषयका 10-10 जना व्यक्ति वा समूहलाई उत्कृष्ट छनौट गरी सम्मान गरिनेछ। अब राजस्व परिचालन समयमै सबै कर बुझाइ राजस्व असुलीमा सहयोग पुर्याउने उत्कृष्ट करदाता छनौट गरी सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। राजस्व सङ्कलन कार्यलाई अझ बढी प्रभावकारी बनाउन दमक उद्योग वाणिज्य सङ्घ, आन्तरिक राजस्व कार्यालय र अन्य सरकारवाला संस्थाहरूसँग समन्वय गरिनेछ। 2077-78 देखि करदाताहरूलाई कर सम्बन्धी आवश्यक जानकारी प्रदान गर्ने उद्देश्यले एसएमएस कर सेवा सुरु गरिनेछ। साथै ई पेमेन्ट प्रणाली लागू गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। करदाता सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वार्षिक एकमुष्ट रु 5000 भन्दा बढी कर नियमित बुझाउने व्यक्तिलाई
निजले बुझाएको जम्मा करको 25% रकम कोषमा राखी निज 70 वर्ष नागेपछि फिर्ता दिने नीति कार्यान्वयन गर्न कार्यविधि निर्माण गरी लागू गरिनेछ। आर्थिक वर्ष 2077-78 देखि घर बहाल करको विवरण सफ्टवेयर प्रणालीमा आबद्ध गरी सम्पत्ति कर तथा अन्य करसँग जोडी सङ्कलन गरिनेछ। दमक 10 मा निर्माणाधीन नेपाल चाइना इन्डस्ट्रियल फ्रेन्डशिप पार्क निर्माण भई सञ्चालनमा आएको 5 वर्षसम्मका लागि स्थानीय कर छुट दिइनेछ। विदेश अध्ययन गर्न जाने विद्यार्थीका लागि पेश गरेका कागजात प्रमाणित गर्दा कर रकममा 75% छुट दिइनेछ। हालसम्म घर बहाल कर सङ्कलनका लागि विभिन्न तहगत संरचनाका आधारमा मूल्याङ्कन तोकी 10% का दरले कर लिने नीति लागू गरिएकोमा बहाल कर सङ्कलन कार्यलाई सरल, सहज र पारदर्शी बनाउन साथै करदातालाई स्वतःस्फूर्त आफैले कर बुझाउनु पर्छ भन्ने भावनाको अभिप्रेत गराउन आर्थिक वर्ष 2077-78 देखि घर बहाल करको वास्तविक मूल्याङ्कनमा 2% का दरले मात्र कर लगाइने नीति लिइनेछ। यसअघि बक्यौता रहेको बहाल करको हकमा साबिकै बमोजिम असुल गरिनेछ। व्यवसाय करको अभिलेखलाई अद्यावधिक गरी व्यवस्थित गरिनेछ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण कोभिड-19 को महामारीका कारण नेपालभर 2076 साल चैत 11 गतेदेखि लकडाउन हुँदा करिब 4 महिना अवधिभर व्यापार व्यवसाय उद्योग कल कारखाना प्रभावित भई पर्न गएको असहजतालाई ध्यानमा राखी व्यवसाय कर बुझाउन बाँकी करदाताहरूको लागि खाद्यान्न, औषधि, तरकारी, दुग्ध व्यवसाय, हार्डवेयर र फलफुल व्यवसायलाई 10% र बाँकी अन्य व्यवसायको हकमा वार्षिक करमा 25% छुट दिइनेछ। बहाल करको हकमा घर धनीले बहाल कर छुट दिएको प्रमाण पेश गरेमा सो अवधिको बहाल कर छुट दिइनेछ। बहाल तथा व्यवसाय कर बुझाइसकेको भए सो प्रतिशतलाई 2077-78 को करमा मिलान गरिनेछ। नगरपालिकाले बहालमा लगाएका पसल कवलहरूको 3 महिनाको लकडाउन अवधिभर 3 महिनाको बहाल रकम छुट दिइनेछ। शहरी विकास तथा भवन निर्माण सुरक्षित र व्यवस्थित आवास निर्माण गरी दमकलाई बसोबास योग्य शहरको रूपमा विकास गर्न भवन निर्माण संहिता एवं बस्ती विकास मापदण्डको पालना गरिनेछ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड 2072 तथा भवन निर्माण तथा नक्सा पास प्रक्रिया बमोजिम सरल र प्रभावकारी बनाउन अनलाइन प्रविधि अवलम्बन गरिनेछ। घर बनाउने निर्माण कर्मीको सुरक्षाको लागि मजदुर भलाइ तथा सुरक्षा कोष स्थापना गरिनेछ। उक्त कोषमा निर्माण व्यवसाय र घर धनीले समेत लागत बेहोर्ने गरी निर्देशिका बनाई लागू गरिनेछ। मुख्य शहरी क्षेत्रमा निजी वा सामुदायिक भवन निर्माण गर्दा अन्डरग्राउन्ड पार्किङको प्रावधान राखी नक्सा पेश गरेमा सोमा लाग्ने दस्तुरमा 25% छुट दिइनेछ। आर्थिक वर्ष 2077-78 मा दमक नगरपालिका क्षेत्रभित्र घर नम्बरिङ गर्न यस सम्बन्धी कार्य गर्ने संस्थासँग समन्वय र साझेदारी गरी कार्य अघि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सडक बत्तीहरूको पोल नम्बरिङ गरी सम्बन्धित वडा समिति मार्फत टोल क्षेत्रमा पर्ने सडक बत्तीको संरक्षण र मर्मतका लागि टोलसँग साझेदारी गरी व्यवस्थापन गरिनेछ। नगर क्षेत्रभित्र रहेका खोल्सा खोल्सीहरूको मापदण्ड तोकी कार्यान्वयन गरिनेछ। नगरभित्र रहेका सडक बत्तीहरूको दिगो सञ्चालनका लागि उपभोक्तालाई जिम्मेवार बनाइनेछ। उपभोक्ताको सहभागिता जुट्ने र उपभोक्ता आफैले गर्न सक्ने निर्माण कार्यहरू मात्र उपभोक्ता समिति मार्फत गराइनेछ। रु 10 लाख भन्दा माथिको पक्की संरचना र रु 15 लाख भन्दा माथि लागत भएका ग्राभेल तथा माटो पुर्ने सम्बन्धी निर्माण कार्यहरू प्रचलित कानुन बमोजिम सञ्चालन गरिनेछ। दमक 6 मा नमुना बजार निर्माण सम्पन्न भई
सञ्चालनमा आएको र यसलाई सन्ध्याकालीन तथा सुन्दर शान्त बजारको रूपमा समेत सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीको सम्भाव्यता अध्ययन गरी कार्य गरिनेछ। दमक वडा नम्बर 7 पञ्चमुखी टोलमा रहेको दमक नगरपालिकाको जमिनमा विस्तृत परियोजना प्रस्ताव तयार गरी व्यवस्थित बजार निर्माण गरिनेछ। साथै पशुपक्षी हाट बजार केन्द्रको उत्तर र पूर्व खाली जग्गा व्यावसायिक पसल कवल निर्माण गर्ने सम्भाव्यता अध्ययन गरिनेछ। दमक वडा नम्बर 3 मा निर्माणाधीन बजार आर्थिक वर्ष 2077-78 मा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। दमक नगरपालिकाबाट नगर बस सञ्चालनका लागि यातायात व्यवसायहरूसँग सहकार्य गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको स्वामित्व र भोगाधिकार कायम भएका एवं सरकारी ऐलानी प्रति जग्गामा भएको अतिक्रमण नगरपालिकाले हटाउनेछ। नगरपालिकाको नाउँमा रहेको एवं सरकारी ऐलानी प्रति जग्गाको अतिक्रमण हटाउँदा भूमिहीन सुकुम्बासीहरूलाई नगरपालिकाले उपयुक्त स्थानमा घर निर्माण गरी बसोबासको व्यवस्था मिलाउनेछ। नगर क्षेत्रभित्र सवारी यातायात र पार्किङ व्यवस्थापनका लागि यातायात तथा ट्राफिक व्यवस्थापन कार्यविधि 2076 लाई समसामयिक बनाई कार्यान्वयन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। अब सञ्चार तथा सूचना प्रविधि नगरपालिका भित्र दर्ता तथा सूचीकृत भई दमकलाई कार्यक्षेत्र बनाएर सञ्चालन भएका सञ्चार माध्यमहरूलाई नगरपालिकाका जनहितका सूचना तथा सन्देश प्रचार प्रसार गर्ने गरी देय अनुसारको मासिक सहयोग उपलब्ध गराइनेछ। दमक नगरपालिका क्षेत्रबाट प्रसारित हुने टेलिभिजन मासिक रु 25,000 अक्षरलिपि 25,000 रुपैयाँ मात्र। दमक नगरपालिका क्षेत्रबाट प्रकाशित हुने दैनिक पत्रिका मासिक रु 15,000 अक्षरलिपि 15,000 रुपैयाँ मात्र। दमक नगरपालिका क्षेत्रबाट प्रकाशित हुने साप्ताहिक पत्रिका मासिक रु 5,000। दमक नगरपालिका क्षेत्रभित्र स्थापना भई सञ्चालनमा रहेका एफएम रेडियो मासिक रु 6,000। सम्बन्धित निकायमा दर्ता भई दमक नगरपालिका क्षेत्रमा स्थापना भएर सञ्चालनमा रहेका अनलाइन मासिक रु 4,000 अक्षरलिपि 4,000 रुपैयाँ मात्र। स्थानीय स्तरमा सूचना र सञ्चारको विकास र विस्तार गर्न सूचना र सञ्चारको महत्त्वलाई ध्यानमा राखी आवश्यक नीति नियम र व्यवस्था गर्न बजेटको प्रबन्ध गरिनेछ। यसका लागि नगर कार्यपालिकाले सूचना तथा विज्ञापन सम्बन्धी नीतिलाई समसामयिक बनाउनेछ। नगरपालिका र वडा कार्यालयबाट सम्पादन गर्ने कार्यलाई कम कागज लेस पेपर विधि अपनाउँदै विद्युतीय प्रणालीको उपयोगलाई बढावा दिने र विद्युतीय प्रणालीबाट अनुगमन गर्ने पद्धतिलाई प्रभावकारी बनाइनेछ। चोक र अन्य सवारी चाप भएका चोकहरूमा ट्राफिक लाइट र सीसी क्यामेरा राख्ने कार्यलाई आर्थिक वर्ष 2077-78 मा पनि निरन्तरता दिइनेछ। 6औं नगर सभाबाट स्वीकृत नगरपालिकाको संगठन संरचना तथा दरबन्दी लागू गरिनेछ। प्रचलित कानुन बमोजिम स्थायी पदपूर्ति नभएसम्म करार र ज्यालादारी कर्मचारी तथा स्वयंसेवकहरूलाई निरन्तरता दिइनेछ। आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। नेपाल सरकारको नीति बमोजिम यस्तो सुविधा सामाजिक सुरक्षा कोष मार्फत उपलब्ध गराउने व्यवस्था भएमा सो मितिदेखि सामाजिक सुरक्षा कोषमा जम्मा गरिनेछ। नागरिक सहायता कक्षमा सञ्चालित सेवाको प्रभावकारिता हेरी निरन्तरता दिइनेछ। नगरपालिकाको कार्यबोझका कारण कार्यालय समय बाहेक बिहान बेलुका र सार्वजनिक विधामा समेत कामकाज गर्नुपर्ने अवस्था भएमा कर्मचारीहरूमा उत्प्रेरणा जागृत गराई संस्थागत कार्य सम्पादन क्षमता अभिवृद्धि गर्नका लागि आन्तरिक शोधबाट बेहोर्ने गरी कार्यालय समय बाहेक कार्य गर्नुपर्ने 2 वर्षभन्दा बढी समय नगरपालिकामा रही अविच्छिन्न रूपले करारमा कामकाज गरेका कर्मचारीलाई निजको सेवा अवधि कार्यक्षमता र निजले पुर्याएको योगदानको मूल्याङ्कन गरी सेवाबाट अलग हुँदा नगर कार्यपालिकाले निर्णय गरी एकमुष्ट रकम उपलब्ध गराउन सक्नेछ। तर सरकारी हानि नोक्सानी वा अनियमितता वा लापरवाही जस्ता कारणले निजलाई यसका लागि अभिमुखीकरण तालिम गोष्ठी तथा अवलोकन भ्रमणको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाबाट कार्य सम्पादन गर्दा पारदर्शी जवाबदेही र सहभागितामूलक प्रक्रिया अवलम्बन गरिनेछ। पारदर्शिता कायम गर्न आवश्यकता अनुसार सार्वजनिक सुनवाई खर्च सार्वजनिकीकरण
सामाजिक लेखा परीक्षण लगायतका कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाद्वारा जारी हुने ऐन नियम कार्यविधि निर्देशिका मापदण्ड नीति तथा आदेशहरू स्थानीय राजपत्र मार्फत प्रकाशन गरिनेछ। आयोजना र कार्यक्रमहरूको तर्जुमा अनुगमन तथा मूल्याङ्कन गर्ने कार्यमा तथ्याङ्क भौगोलिक सूचना प्रविधि स्रोत नक्सा तथा गरिबी नक्साङ्कन वडाहरूको कार्यालय भवन निर्माण गर्न प्रारम्भ गरिसकिएको छ। आर्थिक वर्ष 2077-78 सो कार्यालय निरन्तरता दिइनेछ। साथै वडा कार्यालयहरूलाई वडाको सेवा केन्द्रको रूपमा विकास गरिनेछ। नगर कार्यपालिकाको काम छिटो छरितो चुस्त दुरुस्त र व्यवस्थित गर्न विभिन्न उपसमिति तथा कार्यदलहरू बनाई कामको जिम्मेवारी दिइनेछ। नेपालको संविधान र स्थानीय ऐन नियम र कार्यविधिहरू जारी गर्ने कार्यलाई आर्थिक वर्ष 2077-78 निरन्तरता दिइनेछ। नगरपालिकालाई आवश्यक पर्ने ऐन नियमहरू तर्जुमा गर्दा सरकारवाला पक्षहरू र विज्ञहरूको सुझाव लिने नीति लिइनेछ। आर्थिक वर्ष 2076-77 स्थापना भएको खाद्य परीक्षण प्रयोगशालालाई आर्थिक वर्ष 77-78 देखि सञ्चालनमा ल्याइनेछ। निर्माण सामग्रीको परीक्षण गर्न प्रयोगशाला स्थापना गरी सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना भइसकेको छ। यस नगरपालिकाबाट सञ्चालन हुने आयोजना कार्यक्रमहरूबाट बढीभन्दा बढी स्थानीय रोजगार सिर्जना हुने गरी कार्यक्रमको आधारमा रोजगारीका अवसरहरू सिर्जना गरी नजाउँ विदेशमा सम्भव छ आफ्नै ठाउँमा भन्ने अभियानका साथ आयोजना र कार्यक्रम सञ्चालन गरिनेछ। नगरको विकासका लागि स्थानीय बुद्धिजीवी समाजसेवी विषयविज्ञ देशभित्र तथा बाहिर बसोबास गर्नुभएका सम्पूर्ण दमकेलीहरूसँग दमकको सर्वाङ्गीण विकासमा सहयोग गर्न आह्वान गरिनेछ। दमक क्षेत्रभित्र तोकिएको समयभित्र गुणस्तरीय निर्माण कार्य सम्पन्न गर्ने 3वटा निर्माण व्यवसायीलाई सम्मान गरिनेछ। धन्यवाद।